परिचयात्मक कार्यक्रममा उपस्थित भई अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्नुभयो। यसैगरी म परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसपछि म नेपाल गणित समाजका केन्द्रीय सभापति हुनुहुन्छ प्राध्यापक डाक्टर चेतराज भट्ट, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म परिचयात्मकतर्फ लाग्दैछु। यसपछि म आइओईका जुन ट्यु त्रिभुवन विश्वविद्यालय आइओईका सहायक डिन हुनुहुन्छ प्राध्यापक डाक्टर ज्ञान बहादुर थापा सरलाई म परिचय गराउन चाहन्छु। यसैगरी म परिचयात्मकतिर लाग्न चाहन्छु। गणित शिक्षा केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर वेदराज आचार्य सरलाई पनि म परिचयात्मक कार्यक्रममा सरिक भइदिनका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी म नेपाल गणित समाजका सहसचिव हुनुहुन्छ, उपप्राध्यापक पनि हुनुहुन्छ डाक्टर जीवन काप्रे सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी म स्कुल स्ट्रक्चर एनएमएस का संयोजक हुनुहुन्छ हरिप्रपन्न कणेल सरलाई म परिचय गरिदिन अनुरोध गर्न चाहन्छु र अगाडि उपस्थितका लागि अनुरोध गर्न चाहन्छु। मैले अगाडि पनि जानकारी गराएँ, गणित विषयलाई अहिले पाठ्यक्रम प्रारूपबाट हटाइएको छ र यो विषयमा केही कुरा राखिदिनुका लागि म संक्षिप्त रूपमा मात्रै कार्यक्रम अगाडि बढाउने छु र केही कुरा राखिदिनु अथवा विषयवस्तु प्रवेश गरिदिनु हुनका लागि म नेपाल गणित समाजका सहसचिव उपप्राध्यापक हुनुहुन्छ डाक्टर जीवन काप्रे सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रशान्त भाइलाई। उहाँले यो प्रोग्रामहरू आयोजना गरेर कोर्डिनेट गरेर हाम्रा कुराहरू तपाईँ माझ राख्न दिनुभयो। गणित र विज्ञान तथा प्रविधिका संस्था तथा विज्ञहरूले विगत 2 वर्षभन्दा अगाडिबाट सचेत गराउँदै पनि पाठ्यक्रम विकास केन्द्रले गणित र विज्ञान तथा प्रविधिलाई ओझेलमा पार्ने गरेर ल्याएको प्रारूपमा हाम्रो आपत्ति छ तथा विमति पनि छ। समस्या के हो भन्दा हाल सञ्चालित प्रारूपमा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, बायोलोजी और कम्प्युटर विषय विज्ञान विधाका विद्यार्थीले पढ्न पाउँथे पहिला अहिले सञ्चालित भएको प्रारूपमा। तर अहिले सिडिसीले ल्याएको प्रारूपमा तीमध्ये 3टा रोज्न पाउने व्यवस्थाले विज्ञान तथा प्रविधिको अध्ययन अपाङ्ग भएको छ। यसरी विज्ञान तथा प्रविधिको ज्ञान बिना भौतिक समृद्धिको जग बसाउँछौँ भन्नु दिवस सपना मात्र हो। हालसम्मको व्यवस्था अनुसार भविष्यमा सिएआइटी अथवा बिबिए पढ्छु भन्ने विद्यार्थीले गणित र व्यावसायिक गणित विषय पढ्न पाउँथे। तर अहिले सिडिसीले ल्याएको पाठ्यक्रमको प्रारूप अनुसार विद्यार्थीले चाहँदै पनि गणित र व्यावसायिक गणित दुवै पढ्न पाउने अवसरबाट वञ्चित हुने देखिन्छ। गणित यस्तो विषय हो जुन सबै प्राकृतिक र सामाजिक विज्ञानको अध्ययनमा अधिकतम उपयोग हुन्छ। यो विषयको जग बिना अन्य कुनै विषयको दक्षता हासिल गर्छु भन्नु जग बिनाको गगनचुम्बी महलको कल्पना गर्नु मात्र हो। हालै त्रिवीको इन्जिनियरिङ संस्था अध्ययन संस्थाले प्रवेश परीक्षामा गणितको भार 40बाट 50 अङ्क बनाइएको छ। यसले गणितको महत्त्व इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रमाणित गर्छ। त्यसैगरी जागिरका लागि परीक्षा लिँदा गणित र आइक्यूका विधा समावेश गरिएको हुन्छ। विदेशमा अध्ययन गर्नको लागि एप्टिट्युड टेस्टमा जस्तै जिआरई, जिम्याट र स्याटमा पनि अत्याधिक रूपमा गणितको प्रश्नहरू समावेश गरिएको हुन्छ। यसले के पुष्टि गर्छ भने हाम्रो नेपालमा जागिर खान र विदेशमा हाम्रो विद्यार्थीहरू पढ्न जानको लागि विश्व बजारमा गणितको कति डिमान्ड छ, गणित कति आवश्यक छ भन्ने कुरा पुष्टि गर्छ। अझ सरकारले ल्याएको राष्ट्रिय शिक्षा नीतिमा सबै तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा स्टिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने उल्लेख छ। तर विडम्बना सिडिसीले ल्याएको पाठ्यक्रम प्रारूपमा यस नीतिलाई टोटल्ली व्यवस्था गरेको छ, एभोइड गरेको छ। यसमा हाम्रो आपत्ति छ। अन्तिममा म लामो बोल्न चाहन्न। पाठ्यक्रम केन्द्रले ल्याएको अहिलेको प्रारूप खच्चर जस्तो भयो जसले सिर्जना र आविष्कार गर्न सक्दैन। यो खच्चर जस्तो भयो, त्यसले नयाँ सिर्जना र आविष्कार गर्न सक्दैन। त्यसैले यसलाई रिभाइज गरेर अहिलेको साइन्स एन्ड टेक्नोलोजीलाई बाइपास गरेर ल्याइएको यो प्रारूपलाई रिभाइज गरेर आउनुपर्छ र साइन्स एन्ड टेक्नोलोजीको विधालाई महत्त्वपूर्ण स्थान दिनुपर्छ। हाम्रो प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू पनि साइन्स एन्ड टेक्नोलोजीलाई फोकस गर्ने कुरा मन्तव्य गरिराख्नु भएको हुन्छ।
तर प्रारूप त्यो अनुसार पनि छैन, स्टिम एजुकेसनको अपोजमा छ। हाम्रो सरकारी रोजगार लिने संस्था लोकसेवाको विरुद्धमा छ र यो साइन्स एन्ड टेक्नोलोजी विरुद्धमा छ। त्यसमा हाम्रो आपत्ति छ, हाम्रो विरोध छ। थ्याङ्क यू भेरी मच। धन्यवाद जीवन सरलाई। अब हामी संक्षिप्त कार्यक्रमलाई एकदमै छोटो बनाउने जमर्को गरेका छौँ। केही कुरा राखिदिन हुनका लागि म हरिप्रपन्न कडेल सर्छु। यानि धेरै पटक हामीले सिडिसीका महानिर्देशकसँग पनि भेटघाट गऱ्यौँ र हामीले आफ्नो कार्यक्रमहरूमा पनि यो हाम्रो आपत्तिको कुराहरू राख्दै आएका थियौँ। तर यसलाई त्यति राम्रोसँग नसुनिएको अवस्था र जस्ताको तस्तै पारित गर्न खोजेको अवस्थाले गर्दाखेरि हामी आन्दोलित हुन पुग्यौँ र हामीले धेरै पटक त्यहाँ गएर पनि भनेका छौँ र विभिन्न विकृति मार्फत पनि हामीले आफ्नो धारणा राख्दै आएका छौँ। यदि गभर्मेन्टले, नेपाल सरकारले जस्ताको तस्तै यदि यसलाई पारित गर्न खोज्छ भने हामीले भनेका छौँ, मैले पटक पटक भन्ने पनि गरेको छु, मलाई कसैले 7 दिवस या 9 दिवसको मतलब छैन। हामीले के गर्न चाहन्छौँ भनेदेखि यो स्ट्रक्चरलाई कुनै पनि हातमा हामी पारित गरेर दिनेवाला छैनौँ। हामी कुनै पनि रोक्छौँ। सम्पूर्ण प्लस 2 कलेजहरू बन्द गरेर हुन्छ या विज्ञान प्रेमी अथवा आधुनिक गणितका विज्ञहरूलाई अगाडि बढाएर हुन्छ या जागरुक प्यारेन्ट्सहरूलाई अगाडि बढाएर हुन्छ। यसलाई बन्द गराएर भए पनि, यसलाई रोकेर भए पनि हामीले स्ट्रक्चर लागू गर्न दिँदैनौँ र यसको नेतृत्व गर्न म तयार छु र यो भयावह स्थितिको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी सरकार लिनुपर्छ भन्ने मेरो धारणा हो। र यदि मलाई अरू धेरै कुरा भन्नु छैन। मेरो आदरणीय गुरुहरू पनि यहाँ हुनुहुन्छ, प्राध्यापक गुरुहरू पनि हुनुहुन्छ। यति भन्दै म यहाँबाट बिर्साउँछु। धन्यवाद। धन्यवाद सरलाई। र अहिले जो गणित विषयमा शिक्षाको पनि महत्त्व हुन्छ र शिक्षा संकायका लागि गणितको महत्त्व सँगसँगै अहिले खास शिक्षा पढ्ने विद्यार्थीहरूका लागि गणित हटाउँदाखेरि के असर पर्छ अथवा हटाइएको हो त भन्ने विषयमा पनि आफ्नो कुरा राखिदिनु हुनका लागि म गणित शिक्षा केन्द्रीय विभाग जो अहिले शिक्षाशास्त्र केन्द्रीय विभाग अन्तर्गत गणित शिक्षा शास्त्र केन्द्रीय विभागको तर्फबाट यस इस्युमा 2-4 शब्द बोल्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी यो करिकुलम डेभलपमेन्ट सेन्टरले गणितलाई 11-12 को गणितलाई अनिवार्य विषयको रूपमा राख्ने जुन पहिलेदेखि पहल गरेको थियो, एक किसिमको सम्झौता पनि भएको थियो। हामी काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको काठमाडौँ शाखाले त्यो करिकुलमलाई एनालाइसिस पनि गरेका थियौँ र त्यहाँ त्यो कम्पलसरी रूपमा एप्लाइड म्याथ 1 महिनाको चाहिँ काम गर्न दिएर त्यो संस्थाले कति नाफा गर्यो र त्यो संस्थाले कति घाटा गर्यो त्यो चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यस्तो किसिमको एप्लाइड म्याथमेटिक्स राख्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव थियो। त्यस कारणले म्याथमेटिक्सलाई हटाउनु हुँदैन भन्ने हाम्रो धारणा हो। त्यस्तै गरी हाम्रो चाहिँ म्याथमेटिक्सलाई अझ इन्जोय बनाउनको लागि टिचरले एडिसनल सपोर्ट गर्नुपर्ने, पर्सनलाइज वे अफ इन्स्ट्रक्सन हुनुपर्ने, मोटिभेसन र काउन्सिलिङमा अझै जोड दिनुपर्ने, टिचिङ म्याथमेटिक्स विथ कन्टेक्स्ट हुनुपर्ने, युजिङ कल्चरली रिलेभेन्ट पेडागोजी, बच्चालाई उनीहरूको कल्चरसँग इम्बिडेट गराएर म्याथमेटिक्सलाई टिचिङ लर्निङ गर्नुपर्छ र टिचिङ म्याथमेटिक्स अथवा ट्रान्सफर्मेटिभ पेडागोजी अथवा विद्यार्थीहरूलाई कम्प्लिसिटीमा फसाएर अनि त्यसपछि नयाँ इन्साइट उनीहरूमा जेनेरेट गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेको बेलामा एक्कासी त्यहाँबाट हट्यो भन्दा त्यो के कारणले हटेको हो, कुनै व्यक्तिको सनकको आधारमा हटेको हो अथवा रियल सिचुएसनलाई एनालाइसिस गरेर हटेको हो त्यो हामीलाई थाहा छैन। त्यस कारणले म्याथमेटिक्स जस्तो विषय जुन आवश्यकताले गर्दाखेरि त्यसको ओरिजिनेट भएको हो र अहिले पनि त्यो डेभलपमेन्टको क्रममा छ, आवश्यकतालाई फुलफिल गर्ने क्रममा छ, त्यस्तो चिजलाई एउटा तहबाट हटाइयो भन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। त्यसकारण हाम्रो शिक्षाशास्त्र संकाय केन्द्रीय विभाग म्याथमेटिक्स विभागको पनि यसमा विद्यार्थी टिचर सबैको ध्यान केन्द्रित भएको छ भन्दै मेरा 2 शब्द यही अन्त गर्दछु। धन्यवाद। चाहिँ गणित विषयलाई पाठ्यक्रमबाटै हटाइएको हो के हो भन्ने विषयमा आज छलफल पनि हुँदैछ। हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ गणित विषय जुन पाठ्यक्रम विकास केन्द्रले तय गरेको छ त्यसको गणित विषयको विशेष समितिको अध्यक्ष पनि हुनुहुन्छ सर। यस्तै उहाँ पूर्व शिक्षा अध्यक्ष पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका।
प्राध्यापक डाक्टर राममान श्रेष्ठ सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र छोटो मन्तव्यका लागि 2 मिनट मात्रै हामीले समय, किनभने हाम्रो समय अन्यत्र पनि हुन्छ, त्यस कारणले गर्दा म 2 मिनटको लागि मात्रै म प्राध्यापक डाक्टर ज्ञानबहादुर थापा सर आइओईका सहायक टिम पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको, म उहाँलाई केही मन्तव्य राखिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। ज्ञानबहादुर थापा, खास गणित विषयलाई हटाइएको विषयमा वक्तव्य राखिदिनु होला। धन्यवाद। मञ्चमा आसीन आदरणीय गुरु, आदरणीय साथीहरू र उपस्थित सबै भाइ बहिनीहरू, धन्यवाद। यो गणित विषयको सन्दर्भमा अब कुरा राख्नु पर्दाखेरि हाम्रो केही समयदेखि असाध्यै तरङ्ग फैलिएको छ। 11-12बाटै गणित विषय झिक्दाखेरि हाम्रो प्राविधिक शिक्षामा कस्तो असर, त्यहाँ गइसके पछाडि बिई बिआर पढ्नको लागि पनि म्याथमेटिक्स नभइकन सम्भव छैन। बिईमा 600 को म्याथ पढाउनुपर्छ, त्यसको लागि 11-12 को म्याथ भनेको बेसिक म्याथ हो भनेर हामीले जहिले पनि डिफाइन गर्ने गर्छौँ। र अहिले भइरहेको जुन साइन्सको कोर्स थियो त्यसमा 11मा कम्पलसरीली सबैले पढ्नु पर्थ्यो र 12मा अप्सनल थियो, पिसिएम र पिसिबी भन्ने थियो। पिसिएमबाट चाहिँ इन्जिनियरिङमा, पिसिबीबाट चाहिँ मेडिसिनमा जाने जुन स्ट्रिमहरू थिए, यो स्ट्रिम हटाउँदाखेरि असाध्यै घाटा भएको छ। अहिले रिसेन्टली हामीले अघि जीवनजीले पनि यहाँ समावेश गर्नुभयो, म त्यहाँ गइसके पछाडि प्रवेश परीक्षामा म्याथमेटिक्सको जब 40 नम्बर थियो भने अहिले मैले 50 नम्बर बनाएर इन्जिनियरिङ अनुसन्धानले नै पास गरेर त्यसलाई लागू गरिसकेको छ। र आगामी दिनमा पनि इन्जिनियरिङ विषय पढ्नको लागि कस्तो म्याथमेटिक्सको बेस चाहिन्छ भन्ने कुरामा निरन्तर प्रयासमा लागिरहनेछु म र लागि नै रहेको छु। अहिले त्रिभुवन विश्वविद्यालयको डाटा हेर्दाखेरि प्राविधिक शिक्षामा जम्मा 9 देखि 11% मात्रै छ, जबकि म्यानेजमेन्ट जस्तोमा 35 देखि 40% छ। यसै पनि प्राविधिक शिक्षातिर कम भइरहेको सन्दर्भमा अब म्याथमेटिक्सलाई यसरी नजरअन्दाज गर्दाखेरि हाम्रो प्राविधिक शिक्षा कहाँ पुग्ला, त्यसको आकर्षण के होला भन्ने असाध्यै गम्भीर विषय बनेको छ। त्यसले गर्दाखेरि हामी जो जहाँ छौँ हामीले कामै गरेर देखाउँ, बोलेर मात्रै पनि हुँदैन। त्यसले गर्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थानमा म छु। हिजो मात्रै पनि मैले त्यहाँको डिन सरसँग कुराकानी गरेको थिएँ, यो अत्यन्तै गलत भएको छ। क्यानाडा जस्तो विषयमा इन्जिनियरिङ मात्रै होइन कि हिस्ट्री पढाउने ठाउँमा पनि म्याथमेटिक्सको विषय एउटा हुन्छ भने हाम्रो देशले अब इन्जिनियरिङ जस्तो, साइन्स बिएससी जस्तो पढ्न जाने विद्यार्थीहरू कस्ता तयार गर्दैछ त, यो त बडो दुर्भाग्य हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी लबिङमा जाउँ, खास गरी साइन्स एन्ड टेक्नोलोजीको, इन्जिनियरिङ अध्ययन संस्थानको जुन प्राविधिक विषयहरू छन् यिनीहरूको अलिकति डिन कार्यालयसँग पनि कोअर्डिनेट गरेर हामी म्याथमेटिक्सको साथीहरूभन्दा पनि कसलाई म्याथमेटिक्स चाहिने हो, इन्जिनियर साइन्टिस्टहरूलाई चाहिने, उनीहरू पनि हामी सँगसँगै आइदिनु पऱ्यो, बोल्नु पऱ्यो, हामीले लबिङ गर्नु पऱ्यो र अलिकति यो आन्दोलनलाई अझै फलदायी बनाएर जाउँ। म्याथमेटिक्सलाई कुनै पनि हालतमा हटाउने अथवा त्यसलाई अप्सनलमा राखेर नपढे पनि डिग्री लिन सक्ने खालको मात्रै बनायो भने भोलि चाहिँ हामी इन्जिनियरिङ पढ्ने विद्यार्थी, म्याथमेटिक्स पढ्ने विद्यार्थी, रिसर्चका विद्यार्थी पाउन पनि गाह्रो हुनेछ, जसले देशको समग्र विकासलाई नै असर गर्छ। यदि साइन्टिस्ट र इन्जिनियर भएन भनेदेखि त देशको विकास त अगाडि बढ्दैन। त्यसले गर्दाखेरि हामी यसमा सबै जुटेर लागौँ। म यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सरलाई। अब हामी खास यो अहिले गणितको विषयमा, गणितलाई प्रारूपबाट हटाइएको हो वा के हो, यो विषयमा हामी छलफल गरिराखेका छौँ। अहिले हाम्रो विषय समितिका अध्यक्षज्यू पनि उपस्थित भएको छ। उहाँलाई चाहिँ मैले सायद उहाँलाई यहाँ आउन अलिक अप्ठ्यारो पनि हुन्छ होला। खास यसको विषयमा विस्तृत रूपमा भनिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यसभन्दा अगाडि म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। ओनिम्सका उपाध्यक्ष हुनुहुन्छ, ओनिम्स जो म्याथमेटिकल संस्था हो, ओनिम्सका उपाध्यक्ष डाक्टर निगम सुवेदीलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गणित विज्ञान ट्रस्ट नेपालका सचिवज्यू पनि आउनुभएको छ, रुद्रहरि गेवाली सर, मलाई पनि अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सर एक्सक्युज मी, माइक होला हाम्रो अर्को सरलाई चाहियो यो। म केही कुरा राखिदिनुका लागि म ओनिम्सका उपाध्यक्ष डाक्टर निलम सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। संक्षिप्तमा 1 मिनट मात्रै। धन्यवाद। यसमा मेरा सिनियर रेस्पेक्टेड सरहरू, यहाँ म्याथमेटिक्समा रिलेटेड मेरा विद्यार्थी भाइ बहिनीहरू,
अब यो म्याथमेटिक्सकै प्रसङ्ग हुँदाखेरि अब म्याथमेटिक्स अफ क्विन अफ साइन्स भनेर हामीले चाहिँ बेला बेला भनिरहने म्याथमेटिक्स इज एभ्रिवेयर भनेर हामी रात दिन रहँदा रहँदै पनि अहिले यस्तो हुइमा आयो कि म्याथमेटिक्स विषयलाई हटायो भन्ने कुरा हामी करिकुलमको प्रारूप तयार हुने बेलादेखि नै हामी आन्दोलित भइराखेका र यो विषयमा इस्यु उठाउँदै आएर हामीले विभिन्न क्षेत्रमा विभिन्न किसिमका सङ्घर्षहरू पनि गऱ्यौँ भनौँ न। एउटा आफ्नो चाहिँ सङ्घर्ष भन्नाले हामीले पाठ्यक्रम विकास केन्द्र पनि कुरा राख्दै राख्दै आउँदा हामीलाई दिएको आश्वासन अनुसार थोर बहुत अहिले चेन्ज गरेको रहेछ। तर अब मैले चाहिँ यहाँ धेरै बोलिरहनु भन्दा पनि करिकुलम र करिकुलमको प्रारूप भन्ने कुरा चाहिँ फरक कुरा भएको कुराले यहाँ आज चाहिँ करिकुलमको प्रारूप जसले तयार पार्यो त्यो पर्सनहरू पनि यहाँ भइदिनु भएदेखि चाहिँ अझ हाम्रो अन्तर्क्रिया राम्रो हुन्थ्यो। किन त्यस्तो प्रारूप ल्याउन चाहिँ बाध्य भयो त? हामीले म्याथमेटिक्स चाहिन्छ भनेर उहाँहरूसँग कुरा राख्दै यस्तो खालको प्रारूप किन आयो त भन्ने खालको हुन पाएको भए अझ हाम्रो चाहिँ यो अन्तर्क्रिया राम्रो हुन्थ्यो। तैपनि अब हामीले एउटा सजेसन र सुनाउनका लागि पनि म्याथमेटिक्स भनेको मानव सभ्यताको अपरिहार्य विषय हो भन्ने कुरा यो जोसुकैले नि बुझ्नुपर्ने विषय हो र स्टिम एजुकेसन भनेर देशलाई समृद्धितिर लागिरहनु परेको बेलामा होइन एउटा साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथमेटिक्समा एउटा स्टिम एजुकेसनमा जाने बेलामा म्याथमेटिक्सलाई चाहिँ अलिक पछि पारेको अनुभूति भइरहेको जसदेखि मात्रै हामीले यो 76 को प्रारूप हातमा अथोराइज प्रारूप हातमा पाइरहेको हुँदाखेरि म्याथमेटिक्स विषयलाई चाहिँ हामीले हटाउन मिल्दैन। यो जुन निकायले पनि यदि हटाउने नियत राखेको हो भने यो सचिनुपर्छ भन्ने पनि हाम्रो ओनिम्सको धारणा हुँदै हामी विभिन्न म्याथमेटिक्स अर्गनाइजेसनहरू छौँ, सोसाइटी छ, सेन्टर छ, ओनिम्स छ, सबैको यस विषयमा चाहिँ ऐक्यबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद म्याडमलाई। अब हामी कार्यक्रमको उत्तरार्धमा छौँ नि, केही समयमा नै सकिन्छ। अब हामीले खासै गणित विषयलाई यो पाठ्यक्रम प्रारूपबाट हटाइएको हो वा के हो, यसको वास्तविकताको बारेमा पनि सरले भनिदिनु हुनेछ। हामी माझ यति बेला हुनुहुन्छ विषय समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ त्रिभुवन विश्वविद्यालयको पूर्व शिक्षा अध्यक्ष पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर राममान हुनाले विशेष धन्यवाद। त्यो मात्रै होइन कि विभिन्न सञ्चार माध्यमबाट गणितबारे यो 1-2 वर्षभित्र अति नै चासो लिएर, अति नै इन्ट्रेस्ट लिएर, अति नै भूमिका दिएर गरेकोमा सञ्चारमा चाहिँ सोसियल मिडिया सबैलाई म विशेष रूपमा धन्यवाद दिन्छु। किनकि चर्चा हुन्छ, चर्चामा मतान्तर हुन्छ, कसैको विरोध होला, कसैको समर्थन होला, कसैको के होला, तर चर्चामै नआउने विषयलाई चर्चामा ल्याएकोमा हाम्रा यी उपस्थित भएका यी नामहरू उहाँहरूको प्रयत्न अति वर्णनै गर्न नसक्ने गरिकन सराहनीय छ, जसले गर्दा देशभरि र हुनसक्छ बाहिर पनि नेपालको गणितबारे चर्चा भयो। किन चर्चा गरिँदैन, गणित भन्ने भइगए पन्छाएर पठाइने चलन अब हटेकोमा हटाउन सहयोग गर्ने सञ्चार मिडिया अथवा सोसियल मिडिया र रिपोर्टर क्लब जस्तो सबैलाई विशेष धन्यवाद चाहिँ दिन्छु। यो कार्य अहिले मात्रै के भन्छलाई तातो रूपमा नलिनु, भोलि पनि योलाई कन्टिन्यू गर्न विशेष यहाँहरू सञ्चार माध्यमहरूलाई सबैलाई अनुरोध गर्दछु। पहिलो कुरो यो एउटा। अब त्यो बाहेक अब म आफैलाई देखि लिएर हाम्रो साथीहरूलाई जसले गणितमा लागेको छ, समाजलाई विशेष गरिकन निकै अगाडि बढेको छ, डिपार्टमेन्ट निकै अगाडि बढेको छ। आजको 50 वर्ष 55 वर्ष अगाडि मैले पढ्दाको अवस्था हेऱ्यो भने कल्पना गर्न सकिँदैन। मान्छेले भने तार्ने अनुसन्धान गरेन भने कति अनुसन्धान गर्यो भने कल्पना गर्न सक्नुहुन्न। त्यसको तुलनामा पिएचडी गर्ने मान्छे गणितमा कम छ भन्नु मिल्दैन, पढ्ने घटेको भन्नु चाहिँ कदापि मिल्दैन। पुगेन भन्नु चाहिँ ठिक छ, सङ्ख्यात्मक रूपमा बढेको छ, तर पनि बढेको रेट, किन म्याथको मान्छे उनीहरूले रेटको कुरा गर्छ, रेट दिएन हामीलाई। हाम्रा विद्यार्थीहरू यी यहाँ बसेका हाम्रा मित्रहरू हेऱ्यो भने
उहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ। हाम्रो क्वालिटी झरेको भन्ने कुरोमा पनि म यति पनि केही छ पत्याउन्न। त्यसैले क्वालिटी झरेको भएर फेल भएर आउँछ नि त। हाम्रा मान्छे विद्यार्थीहरू विदेश गएर म्याथमा कोही कतै सिङ्गो एकजना फेल भएर असफल भएर आएको छैन भने हाम्रो देशको गणितको अवस्था, हाम्रा साथीहरूले गरेका अनुसन्धान, हाम्रा साथीहरूले गरेको कन्ट्रिब्युसन हो कुनै हालतमा गणितमा कम छैन। तर हामीलाई पुगेको छैन, हामीले पुगेको छैन, जुनमा पुगेको छैन भन्नु र त्यो असन्तोष परमम सुखम भन्नुहुन्थ्यो हाम्रो सर अमृत सरले, अमृत क्याम्पसको। त्यसैले असन्तोष हुनु त बेस हो। असन्तोष भएपछि न काम भन्छ, यो काम भएन भन्न पाएपछि न काम हुन आउँछ। कामै भयो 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 भनेपछि अल्झी हुन्छ। त्यसैले यो कुरो यति कुरो राखिसकेपछि अब तपाईँहरूले जुन कुरो प्रश्न उत्तर भित्र राख्नुभयो त्यसमा अलिकति यहाँहरू क्लियर हुनुपर्छ। अब त्यो क्लियर हुनुभन्दा अगाडि म के भन्छु भने हिजो बिहान यही विषयमा हामीले वर्षौँ छलफल गर्दा नपाएको हुनाले कहाँ कतै हाम्रा मित्रहरूले मलाई कुनै कठिन पठाइदिनु भयो। कठिन पठाएपछि जसरी उहाँलाई चोट पर्यो या मन पर्यो या आघात पर्यो या इच्छा लाग्यो त्यस्तै मलाई पनि बिहान सबैदेखि न चिया खानु न के खानु छटपट भयो। मैले भएसम्म घन्टौँ इन्टरनेट हेरेर त्यो करिकुलम फ्रेम भन्ने छ कि छैन भनेर मैले उहाँसित भन्ने थिएँ। त्यो आधिकारिक कपी नभइकन हामीले त्यसबारे कमेन्ट गर्दा हामी फल्स पोजिसनमा पुग्छ पाउँछौँ भनेर कोसिस गर्दा हिजो बिहान मैले भेट्टाएँ कुनै वेबसाइटमा कोही पनि भेट्टाइएन। सिडिसीको डाइरेक्टर भेट्दा त्यहाँ सबै वेबसाइट आउँछ चाहिँ भनेकै छ सबै प्रेसमा छ आएको छैन। तर खै त भन्दा खै यस्तो छ। त्यो अवस्थामा खोज्दा नसकेको हिजो बिहान खाने बित्तिकै मैले 200, 300, 500 जनालाई मेल गरेर त्यो जम्मै डकुमेन्ट लिएको पठाएँ। त्यसको नाम हो राष्ट्रिय विद्या प्रारूप नेसनल करिकुलम फ्रेमवर्क। त्यसैले यहाँको समस्या के भन्न चाहेको भने पहिलो कुरोमा नेसनल करिकुलम फ्रेमवर्क भन्ने नामैबाट यहाँहरूले बुझ्नुहोस् कि पत्रिका मित्रहरूलाई चाहियो भन्ने डकुमेन्ट पहिले लाग्यो त्यहाँ ल्याउनु। यो नेसनल करिकुलम फ्रेमवर्क भनेको नेसनले बनाएको, नेसनको अङ्गले सम्बन्धित नेसनको अङ्ग के छ त्यो कुन हो भन्दा त्यो नेसनको अङ्गमा मन्त्रीको अध्यक्षतामा सिडिसीको कार्यकारी सचिव भएर बसेर बन्ने एउटा काउन्सिल, नेसनल काउन्सिल। हिजो पनि त्यो परिवर्तन बिचमा भएको छ। त्यो नेसनल काउन्सिलले सबै गरेर गर्ने, तर त्यसले मात्रै गर्दाखेरि पनि पारित हुँदैन। किनकि यो पारित गर्दा नेसनल काउन्सिलले पारित गरिसकेपछि फेरि मन्त्री परिषदबाट पारित गर्नुपर्ने त्यस्तो प्रावधान भएको त्यो नेसनल काउन्सिल हो। त्यो नेसनल काउन्सिलले बनाउने नेसनल करिकुलम फ्रेम भनेको नीतिगत डकुमेन्ट, नीति नियम र ऐनको सम्बन्धित डकुमेन्ट। नीति नियम र ऐनको सम्बन्धित डकुमेन्ट भनेको कसले गर्छ? योजना आयोगले गर्छ, मिनिस्ट्रीले गर्छ। ऐनको कुरा आउँदा संसद। त्यसैले यो काम कसले गर्ने भन्दा नेसनल करिकुलम फ्रेमवर्क बारे धेरैलाई मिसअन्डरस्ट्यान्डिङ छ। यो नेसनल करिकुलम फ्रेमवर्क र सब्जेक्ट आकाश जमिन फरक विषय हो। नेसनल करिकुलम फ्रेमवर्क भनेको ऐन रहन्छ, ऐन सभाबाट र सदनबाट नियम इत्यादि मन्त्री परिषदबाट निर्देशन मात्रै कसले माथिबाटै अनुसारको निर्देशन मात्रै कसले गर्न सक्छ? सिडिसीको डाइरेक्टरको निर्देशन मात्रै गर्न सक्ने ऐन नियम अन्तर्गत उसैले आफैले नियम पनि बनाउन सक्दैन। यो कुरो चाहिँ हामीले यहाँ मात्रै होइन जुनसुकै क्षेत्रको कुरो हो। यो स्पष्ट भएको हुनाले यो नेसनल करिकुलम फ्रेमवर्क अहिले हामी के कन्फ्युज नहौँ भने सब्जेक्ट कमिटीलाई
यहाँ विशेष 300 सब्जेक्ट कमिटी छ, त्यो कुनै एउटा सब्जेक्ट कमिटीको त्यहाँ अधिकार पनि छैन, त्यहाँभित्र पहुँच पनि छैन। सब्जेक्ट कमिटीको मान्छे त्यो काउन्सिलमा छैन, त्यो काउन्सिलमा उच्च बोलीमा चाहिँ बस्ने को बस्ने त्यहाँ तोकिएको होला, त्यो छैन। त्यसैले तपाईँहरूको समस्या स्पष्ट बुझ्नु। म कहिले पनि आजसम्म जमानामा कतै पनि नेसनल काउन्सिलसित सम्बन्धित नेसनल काउन्सिलसित म आबद्ध छैन र कुनै मिटिङमा नेसनल काउन्सिलमा अहिलेसम्म गएको छैन। त्यसैले यो करिकुलम फ्रेमवर्क बनाउने काममा यसै वर्ष हामी सबै उहाँ पनि वापस लागेका छ, तर नेसनल काउन्सिलको यो एनसिएफ जुन आयो जो मैले पाएको यो पाइँदैन। अहिलेसम्म हाम्रो नेसनल करिकुलम फ्रेमवर्क कति छ भने अन्तर्राष्ट्रिय रूपमा बनाउने सुरुको सँगसँगै हामीले 2004मा सुरु गऱ्यौँ, 7मा 2000 निकाल्यौँ पहिलो, अनि आएर 71 सालमा अर्को परिमार्जित आयो, त्यो 71 सालको 73 सालमा लागू भयो। अहिले 73 सालमा पास भएको जुन करिकुलम 1 देखि 10 सम्म लागू भइरहेको छ, बुझ्नुभयो? तर त्यसैमा 11-12 पनि भनेको छ, 11-12 चाहिँ लागू भएन, यो बुझ्नुपर्छ सबैले। 11-12 त्यही चिजको 10सम्म लागू भइरहेको छ आजसम्म, अहिलेसम्म विराट देख्दैछ 11-12मा लागू भएको छैन। यही 11-12मा कचकच हुँदा तलदेखि अहिले गडबड भएर अथवा यही त्यहाँ काउन्सिलका मान्छेहरूले नयाँ करिकुलम पाठ्यक्रम यो प्रारूप बनाए, 71लाई फ्याँकेर अर्को बनाए, यो पछि के भयो, बाहिरै आएन, पास भएन। अब यो पास भएको कहिले रहेछ भने भरौ 20 गते मन्त्रीले सही गरेको रहेछ। हामी खोज्दा पाएनौँ अहिलेसम्म। 5 महिनापछि आधी हिजो मात्रै के भन्छ मेरो हातमा पर्यो त्यो। मैले पाएपछि करिकुलम व्यवस्थामा सबै म्याथको मसिलो भएको मेरो जतिलाई जम्मै पठाइदिने गरेको छु मैले, हिजो पठाएँ जहाँ जति भेटाएको लागि। यही हो, यो अध्ययन नगरिकन हामीले यसबारे टिका टिप्पणी गर्दा ठिक ठाउँमा हुँदैन। पत्रकार मित्रहरू पनि टिका टिप्पणी ठिक ठाउँमा हुँदैन। त्यसमा के छ, 71मा के छ, त्योभन्दा अगाडि के छ, दुनियाँमा के छ भनेर सँगै 3टा र अन्तर्राष्ट्रिय डकुमेन्ट, हाम्रो पुरानो डकुमेन्ट र अहिलेको डकुमेन्ट 3टा सँगै राखेर तुलना गर्दा अनि सत्य तथ्य थाहा हुन्छ। त्यसैले पहिले अहिलेको अवस्था भनेको यो 3टा डकुमेन्ट सँगै राखेर हामी कुनै विज्ञप्ति या तपाईँ पत्रकारहरूले साधारण रूपले त्यो हेरेर तुलना गरेपछि सत्य के हो, छुट के हो, त्यसको आधारमा छुट छ भने खण्डन गर्नु पर्यो, नमिल्ने छ भने खत्तम गर्नु पर्यो। नगरौँला राम्रो कुरा जाने त्यो अर्कै कुरो हो, तर छुट छ भने खण्डन हो। त्यसैले पहिले हामीले सत्य तथ्य पत्ता लगाउनु पर्यो। त्यसैले यति मात्रै म केमा भन्छु, एनसिएफ अथवा राष्ट्रिय करिकुलम पाठ्यक्रममा यसमा अब बजारमा आएको एउटा नाउँ छ, मेरो पनि नाउँ थियो त्यसमा, देखेँ मैले कटिङमा आयो। ए बाबा मलाई थाहा छैन भनेर मैले बाबा पोखरामा, त्रिकनमा, चितवनमा, भाषणमा, यहाँ सबै काममा भन्दै थिएँ। ए म छैन, म जान्न पनि हुने होइन भन्दै गएँ। अब मैले देखेँ, त्यो देखेपछि मलाई त चासो लगाएर खोजेको, अनि हेरेँ ओरिजिनल डकुमेन्टमा रहेछ। अनि धेरै साथीहरूले विरोध गर, अहिले मैले भने विरोध गर्ने इत्यादिमा म कहिले पनि थिएन, मेरो स्वीकृति दिएको पनि छैन, मैले कहिले उपस्थिति भएको पनि छैन। यही हो, यति खण्डन भएर पुग्यो। मलाई तँलाई काम नजान खण्डन भनेको यति हो भने मैले फेसबुकमा लगेँ। यो अवस्थाको छैनाले मेरो नाम त्यहाँ राख्यो। अब राखेको भने तपाईँहरूलाई स्पष्ट हुन्छ। धेरै मित्रहरूले कसै अस्पष्ट नहुनु भने म के को मान्छे, गणितको मान्छे, जिन्दगीभर गणित गरेँ, गणित विषयमा काम गरेँ, गणितमा गरेँ। त्यहाँ मेरो नामको अगाडि के छ थाहा हेर्नुहोस् त, पाठ्यक्रम प्रारूपको विशेषज्ञ। अब पाठ्यक्रम प्रारूप हुने त एजुकेसनको मान्छे बोल्छ नि त। पाठ्यक्रम भन्ने विषय त मेरो होइन, त्यो पनि गणित होइन के। ओभरअल करिकुलम डेभलपमेन्ट भनेको त सिधै हो। म
मलाई त्यहाँ के भन्छ विशेषज्ञ के को राखेछ पाठ्यको बाबुमा भनेर लेखेको छ त्यो चाहिँ त्यसै भयो मैले किन अब खण्डन राख्नु स्वतः खण्डन गइदियो अब अर्को त्यसमा के पनि छ भन्दा मलाई त्यति राखेर पनि त्यो सम्बन्ध आएको हुनाले के छ भन्दा त्यो पाठ्यक्रम पानी हेल्थको समस्या छ सर अब त्यसमा पनि नाउँ त राख्यो बदमासी गर्यो बेइमानी गर्यो भन्दा त्यो पनि भन्न मिल्दैन हेर्नुहोस् मैले डिफेन्ड गरेर घर बोल्नुपर्छ त्यहाँ फेरि गरेको हो कि होइन भन्दा त्यहाँ छलकपट गरेकै पनि हो त्यो पनि भन्नुपर्छ मैले कसरी राख्दा तपाईँले त्यो डकुमेन्ट शीर्षकमा हेऱ्यो भने क शीर्षकमा विशेषज्ञहरूको नामावली भन्दा जो पनि राख्नु सक्छ नि मलाई पनि विशेषज्ञको नाम भनेर राखेको नाममा पनि अनि खमा के राखेको छ विषयमा छलफल गर्ने मान्छेहरू भनेर राखेको के जन्मेन त्यसरी क र ख अनि तल काम गर्ने हुँदाखेरि छलफल गर्ने पास गर्ने खमा राखेको छ विशेषज्ञहरूको नाम भनेर माथि राखेको छ विशेषज्ञ तपाईँलाई राख्दा उनीहरू राख्दा मनलाई बोलाउँछ मनलाई बोलाउँदैन बस्नुपर्ने निर्णय गर्नुपर्ने के त्यसरी राखेको हुनाले अहिलेको अवस्थामा उसलाई डिफेन्स पनि गरेको हो विशेषज्ञ राखेको नाम छाप्दाखेरि मैले सोधेर थाहा पाइँदैन राख्नुपर्ने हो त्यो उनीहरूको गल्ती हो तर मान्छेले भन्दा हामीले विशेषज्ञको लिस्ट बनाउनु पाइँदैन भन्दा ल्याउँदै जवाब दिँदाखेरि विशेषज्ञको लिस्टमा राख्न होइन त भन्दा जवाब दिनु जब बाटो लियो उसले चलाक्यो भनेको मैले ल्याउने किन ऊ छलफलको समितिमा म छैन तर त्यहाँ चाहिँ सदहरू हुने गरिकन अगाडि नै राखिएको छ त्यसैले यो कार्यक्रम र यो पाठ्यक्रम नयाँ आएको बारे अब भित्र कार्यक्रमको डिटेल गर्न सक्ने विषयहरू बसेर गरौँला अब सर जिज्ञासा आएपछि के गरौँ के गरौँ सर जिज्ञासा आएपछि गरौँ सर जिज्ञासा प्रश्नलाई आएपछि प्रश्न यो बाहेक अर्को भनिसकेपछि अनि प्रश्न आएपछि गर्नुलाई यो पहिलो के को बाटमा भयो एमसिएफको बाटमा राष्ट्रिय पाठ्यक्रम अब अर्को तपाईँले लिएको नाम डिपार्टमेन्ट अर्को भन्ने विशेष समिति समितिको म अध्यक्ष मैले धेरै पटक सबैमा लेखेको विशेषज्ञको अध्यक्षले के गर्न सक्छ के गरेका छ मैले के गरेका छ त्यहाँ के पास भएको छ मैले वर्षौँदेखि लगातारै मैले फेसबुक र मिडियामा लेखेको छ अब यो कुरो पनि साथीहरूलाई पनि क्लियर गरौँ म विश्वविद्यालयको टियुको विशेष समितिको र अध्यक्ष हुँदा मैले जबरजस्ती गरेर बायोलोजीलाई पनि म्याथ के गर्नुपर्ने पढ्नै पर्ने गरे मैले गरेको जबरजस्ती गरेँ 50 वर्ष 40-45 वर्ष चल्यो अब हिजो त्यो चलाउँदा के काण्ड भयो त मैले चल्यो है त्यो कसो चल्छ भन्दा तपाईँहरू हुन्छ अहिले हेरौँ डिपार्टमेन्टको त्यो पनि विश्वविद्यालयको हेड अफ डिपार्टमेन्ट कति पावरफुल मैले विश्वविद्यालयको अध्यक्षको हेर्न आउँदाखेरि कति पावरफुल भने उसले सब्जेक्ट कमेन्ट्रीबाट सब्जेक्ट छाने पनि सब्जेक्टको कन्टेन्ट छाने पनि अङ्क छाने पनि उसले पास गरेपछि फाइन जहाँ जानु पर्दैन मात्र नै पास गर्नु कहिले कसैले कार्यक्रम आएका आएन भन्दा उसको एकाडेमिक कमिटीले आयो पास भयो भने मात्रै हुन्छ त्रिभुवन विश्वविद्यालयमा सब्जेक्ट कमिटी त्यति पावरफुल त्यसैले हामीले के गरेको थियौँ 11मा म्याथ नपढेकोलाई माथि पढ्ने कसले भनेको सब्जेक्ट कमिटीले भनेको पास भयो तर के हुन्छ तर के हुन्छ सिडिसीको सब्जेक्ट कमिटी भनेको कस्तो भने उसको केही अधिकार छैन ऊ निर्देशन दिएको
माथिबाट आएको कुरोको के छ पास गर्ने माथि तल गरेर फर्काउने त्यो पनि फेरि कहाँ पास हुनुपर्छ थाहा छ काउन्सिलबाट माथिबाट पास हुनुपर्छ यसले बनाएर त्यसैले सिडिसीको सब्जेक्ट कमिटी र अरू सब्जेक्ट कमिटीको अन्तर चाहिँ बुझिदिनु हस् सरलाई विषयवस्तु गहन रूपमा राखिदिनु हो हामीलाई केही जिज्ञासाहरू छन् भने अन्तिममा फेरि राखिदिनु हुनेछ अब हामी अन्तिम चरणमा छौँ यसै गरी यो नेपाल गणित डाक्टर चेतराज भट्ट सरलाई आदरणीय गणितका विज्ञ साथीहरू सरहरू पत्रकार मित्रहरू गणित प्रेमी विद्यार्थी साथीहरू भर्खरै हुनुपर्ने हिजो अस्ति मात्र नेपाल सरकारका शिक्षा विज्ञान प्रविधि मन्त्री ज्यू र राष्ट्रिय के यो पाठ्यक्रम विकास केन्द्रका महानिर्देशकज्यूको हस्ताक्षरित नेपाल सरकारद्वारा तयार पारिएको विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा तयार पारिएको विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रमको प्रारूप 2076 सामाजिक सञ्जालबाट विभिन्न मिडियाहरूबाट जानकारीमा आएको छ र अझै पनि त्यो पाठ्यक्रमलाई चाहिँ के अरे त्यसको पाठ्यक्रम विकास केन्द्रको आधिकारिक वेबसाइटमा नराखिएको देख्दा अचम्म पनि हामीलाई लागेको छ। वास्तवमा कुनै पनि सरकारले देशलाई चाहिने उच्च जनशक्तिको उच्च सिपमूलक जनशक्तिको उत्पादन गर्नको लागि समय समयमा पाठ्यक्रम निर्माण र पाठ्यक्रम परिमार्जन पुनर्परिमार्जन र इम्प्लिमेन्टेसन गर्ने गर्दछ। त्यही तदनुरूप यो के अरे यो पाठ्यक्रमको निर्माण भएको भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। तर पनि यसमा के छ भन्दाखेरि यो पाठ्यक्रम तयार गर्दाखेरि जुन प्रकारले चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा देशले भड्को मार्नुपर्छ हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीको विज्ञान प्रविधि कस्तो हुनुपर्छ त्यो विज्ञान प्रविधिलाई चाहिने बेसिक के अरे इसेन्सियल म्याथमेटिक्स जुन चाहिन्छ त्यो म्याथमेटिक्सको चाहिँ कुरालाई म्याथमेटिक्सको विषयको इम्पोर्टेन्सलाई त्यहाँ चाहिँ नसमेटी विज्ञान र प्रविधिलाई ओझेलमा पार्ने काम गरिएको छ। यो प्रति विज्ञान क्षेत्रका विभिन्न विज्ञहरू विज्ञान क्षेत्रमा लागेका अन्य व्यक्तिहरू र अन्य सामाजिक व्यक्तिहरूको साथसाथै हामी गणित क्षेत्रमा गणितका अध्येता भएको नाताले यो विषयप्रति यो जुन प्रकारको प्रारूप आएको छ यो प्रारूपप्रति हाम्रो चाहिँ चरम असन्तुष्टि हामी व्यक्त गर्न चाहन्छौँ। अब कुनै पनि चाहिँ त्यो अनुदान ग्रहण गर्नको लागि जातीय संस्थालाई खुसी पार्नको लागि विभिन्न समयमा यस्ता प्रकारका चाहिँ के अरे रिपोर्टहरू सतही अनुसन्धान भएका छन्। सतही अनुसन्धानबाट आएका जुन के अरे रिपोर्टहरू छन् ती रिपोर्टहरू पेश भएका छन्। तदनुरूप यो गणितको चाहिँ सन्दर्भमा विगतमा पनि चाहिँ यस को उत्तीर्णको प्रतिशत अत्यन्त न्यून भएको भन्ने कुरालाई चाहिँ विशेष चाहिँ सतही अनुसन्धानको माध्यमबाट यी के अरे यो रिपोर्टहरू बाहिर आएर यो चाहिँ के छ भन्दाखेरि विश्व ब्याङ्क विभिन्न जातीय संस्थाहरूलाई चाहिँ के अरे बुझाइएको छ। यो प्रति हामी चाहिँ बडो अचम्मित भएका छौँ। वास्तवमा जातीय संस्थाको अनुदानको जुन अनुदान लिनु नराम्रो चाहिँ होइन हामी त्यसको विरोध गर्दैनौँ। तर म्याथमेटिक्सको कुरालाई कहीँ कतै चाहिँ यसरी चाहिँ बढी त्यसलाई चाहिँ फोकस गरिएको छ। विज्ञानको कुरालाई गणित र विज्ञानको कुरालाई फोकस गरिएको छ। आज त्यसबाट त्यो जुन रिपोर्ट बुझाइएको छ त्यो रिपोर्टबाट गणित चाहिँ एकदम गाह्रो विषय हो। यो विषयमा धेरै विद्यार्थी फेल रहेका छन्। तसर्थ यो विषयलाई चाहिँ हामीले कक्षा 11 र 12 को चाहिँ म्याथमेटिक्समा यसलाई चाहिँ कम्पलसरी विषय राख्नु हुँदैन भन्ने प्रकारको चाहिँ के अरे यो अनिवार्य विषय राख्नु हुँदैन भन्ने कुरा जुन आएको छ, जुन प्रकारको हामीले एक्टिभिटी देखेका छौँ, जुन प्रारूप आएको छ यो प्रति हाम्रो चाहिँ पूर्ण असहमति छ। वास्तवमा यो किन गाह्रो हो, के गर्नुपर्छ यसलाई चाहिँ गाह्रोबाट सरल बनाउनलाई सहज बनाउनलाई सरलीकृत भाषामा के अरे विद्यार्थीलाई पढाउनलाई यसको एप्लिकेसनमा यसको जीवनोपयोगी यसलाई बनाउनको लागि प्रत्येक विद्यार्थीले यसमा रिल्याक्स गर्ने म्याथमेटिक्सको विभिन्न विषय म्याथमेटिक्सका विभिन्न पाठहरूसँग चाहिँ उनीहरूलाई के गर्नुपर्छ भन्ने सन्दर्भमा यो बारेमा चाहिँ कुनै प्रकारको चाहिँ छलफल र त्यो प्रतिवेदनमा उल्लेख गर्नु दुर्भाग्यको कुरा हो। र खास गरी पाठ्यक्रम संरचनाको सम्बन्धमा म के भन्न चाहन्छु भन्दाखेरि जुन कक्षा 11 12मा विगतमा 5 वटा विषयहरू थियो वास्तवमा त्यो अत्यन्त राम्रो थियो। अहिले 5 बाट 6 वटा विषय निर्माण गरिएको छ र 3 वटा कम्पलसरी 3 वटा चाहिँ ऐच्छिक विषयहरू छ। त्यो आफैमा पनि एउटा के छ भन्दाखेरि 6 वटा विषय भनेको वास्तवमा यो हामीले यो क्लास यो स्कुलमा लागू गर्दा यो अभिभावकलाई पनि आर्थिक बोझ पर्छ। यसले विद्यार्थीहरूलाई पनि यो ढोजिलो बनाउँछ र यसले वास्तवमा गुणात्मक सुधार पनि ल्याउँदैन भन्ने मेरो ठान्याइ छ। र विज्ञान र प्रविधिको क्षेत्रमा यसले कुनै समृद्धि ल्याउला भन्ने पनि मलाई चाहिँ लाग्दैन।
तर यहाँ के छ भन्दाखेरि जुन सामाजिक शिक्षा अहिले हामी इम्प्लिमेन्ट एउटा राखेको छ कम्पलसरी विषयको रूपमा, त्यो सामाजिक शिक्षा आवश्यक छ। त्यसलाई चाहिँ समाजको अध्ययन गर्नु, अब यो नेपालीहरू अहिलेको हाम्रो जुन पिँढी छ त्यो पिँढीलाई त्यो आवश्यक छ पनि। तर पनि के हो भन्दाखेरि कक्षा 10 सम्म सामाजिक राखिसकेपछि 11 र 12 मा सामाजिक शिक्षा राखेर अगाडि बढ्नुको मलाई औचित्य मैले चाहिँ ठानेको छैन। 10 कक्षासम्म वास्तवमा त्यो ठिक छ। त्यस्तै जीवनोपयोगी शिक्षाको कुरा जहाँ छ, जीवनोपयोगीमा जस्तो हाम्रो म्याथमेटिक्सको विद्यार्थी हौँ भने म्याथमेटिक्स आफैमा जीवनोपयोगी छ। त्यसमा अझै पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यदि त्यो जीवनोपयोगी केही प्रतिशत जीवनोपयोगीलाई अझ त्यसलाई पर्सेन्टेज बढाउने भने त्यही म्याथमेटिक्सको कन्टेन्टलाई पनि जीवनोपयोगी त बनाउन सकिन्थ्यो होला। त्यो दिशामा हामी जान सकेका नसक्नु मलाई अत्यन्त दुःख लाग्छ। र गणितको महत्त्वप्रति जुन प्रकारको चाहिँ त्यहाँ चाहिँ करिकुलम यो स्ट्रक्चर निर्माण गर्ने क्रममा, स्ट्रक्चरको कमिटी के अरे छलफल गर्ने क्रममा यसलाई विभिन्न कमिटी मार्फत यसलाई फाइनलाइज गर्ने क्रममा र फाइनल सेपिङ दिने क्रममा म्याथमेटिक्सप्रति जुन अन्याय रहेको छ, म्याथमेटिक्सको महत्त्वलाई त्यहाँ अङ्गीकार गरिएको छैन। त्यो वास्तवमा म्याथमेटिक्सलाई इग्नोर गर्ने म्याथमेटिक्सको प्रति नेगेटिभ एटिट्युड रहेको समूहबाट त्यो प्रकारको चाहिँ यो के अरे यो जुन निर्माण गरेको स्ट्रक्चर प्रति वास्तवमा सम्पूर्ण गणित प्रेमी सबै समाज व्यक्ति तबकाका विभिन्न विज्ञहरू सबै यसमा चाहिँ अत्यन्त के अरे दुखित भएको छ। खास गरी मलाई के लाग्छ भन्दाखेरि स्ट्रक्चर निर्माण गर्ने क्रममा स्ट्रक्चर निर्माण गर्ने क्रममा CBSE को चाहिँ मोडललाई हेरेको हो भने CBSE को मोडलमा मैले त्यहाँ चाहिँ गर्दाखेरि CBSE को मोडलमा त्यहाँ चाहिँ ल्याङ्ग्वेज सब्जेक्ट छ, एकाडेमिक इलेक्टिभ सब्जेक्टहरू छन्, स्किल सब्जेक्टहरू छन्, जहाँ के गरेको छ भने CBSE के अरे फरेन ल्याङ्ग्वेजलाई चाहिँ कम इम्पोर्टेन्स दिएको छ, आफ्नो मातृभाषा आफ्नो रिजनल भाषालाई बढी महत्त्व दिएको छ। तर हाम्रो करिकुलममा के गरेको छ भन्दाखेरि रिजनल ल्याङ्ग्वेजहरूको काहीँ इम्पोर्टेन्स मैले देखाएको छैन। एउटा दुईवटा भाषालाई चाहिँ भाषाको रूपमा त्यहाँ अप्सनल पेपरमा राखेको छ, तर इन्टरनेसनल ल्याङ्ग्वेजहरूलाई चाहिँ के अरे धेरै ल्याङ्ग्वेजको रूपमा त्यहाँ इन्ट्रोड्युस गरेको छ। भन्नुको अर्थ के हो त, के गर्नु खोजिया हो त? फेरि पनि हाम्रो युवाहरूलाई चाहिँ विदेशमा गएर तिमीहरू आफूले सिकेको ज्ञानलाई श्रम बजारमा चाहिँ विदेशी श्रम बजारमा गएर तिमीहरू चाहिँ श्रम गर्न सफल हुन्छ भन्ने मेसेज दिएको हो कि भन्ने मलाई लाग्छ। त्यस्तै गरी एकाडेमिक इलेक्टिभमा चाहिँ CBSE मा 34वटा विषयहरू छन्, जसमध्ये म्याथमेटिक्स पनि छ। तर यहाँ चाहिँ के छ, नेपालमा अहिले के गरेको छ भने अहिलेको प्रारूपमा 59वटा विषयहरू चाहिँ राखेको छ। कस्तो यो 59 विषय हामीलाई के एउटा इन्डिया जस्तो कन्ट्री जसले चाहिँ 34वटा विषय राखेर चाहिँ आफ्नो अध्यापन गरिरहेको छ भने यहाँ 59वटा विषय राख्नुको मैले कुनै टुक देखेको छैन। र मलाई यहाँ अलिक असन्तोष के लाग्छ भन्दाखेरि अब यो एउटा अहिले अगाडि पनि हाम्रो पूर्वता सरले भन्नुभयो यो म्याथमेटिक्सको विश्वविद्यालयका स्ट्रक्चरहरूमा के छ भन्दाखेरि कम्तीमा 100 मार्क्सको म्याथमेटिक्स पढेको अवस्थामा उसले चाहिँ के अरे इन्जिनियरिङ के अरे जान सक्छ। बायोग्रुपको खास गरी बायोग्रुपको स्टुडेन्टको कुरा गरिरहेको छौँ। 100 मार्कको के अरे म्याथमेटिक्स पढ्यो भने उसले भोलि इन्जिनियरिङमा जान सक्छ, उसले चाहिँ BSc CSIT जान सक्छ, उसले चाहिँ एग्री फरेस्ट्रीमा जान सक्ला, उसले चाहिँ के अरे तपाईँको चाहिँ अरू विषयमा अरू विधामा विभिन्न विधामा बायोमेडिकल साइन्स वा बायोइन्फर्मेटिक्समा यी कुराहरूमा यदि जाँदाखेरि 100 मार्क्स म्याथमेटिक्स पढ्ने कुरा त उसलाई सुनिश्चित भएन। उसले चाहेर पनि पढ्न पाएन, या त उसले थप चाहिँ 6बाट 7वटा विषय पढ्नुपर्ने भयो भनेपछि भोलिको त्यो विद्यार्थीको चाहिँ नलेज कसरी अगाडि बढ्ला भन्ने मलाई लाग्छ। यी कुराहरूलाई मध्यनजर गर्दै हाम्रो अझै पनि के अनुरोध छ भने नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले यो म्याथमेटिक्सको विषयलाई आइदर सामाजिक सोसल स्टडीको अब्लिकमा र अथवा जीवनोपयोगी कक्षा 12को जीवनोपयोगी विषयको अब्लिकमा राख्न के अप्ठ्यारो पर्थ्यो, वास्तवमा यो हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। हस्, धन्यवाद। धन्यवाद सरलाई। अब हामी अन्तिममा आएका छौँ, हाम्रो अन्तिम वक्ताको रूपमा हुनुहुन्छ। त्यसपछि हामी संक्षिप्त रूपमा केही जिज्ञासाहरू समेट्नेछौँ र कार्यक्रमलाई समापन गर्नेछौँ। यसपछि म त्रिभुवन विश्वविद्यालय विभागीय प्रमुख हुनुहुन्छ केन्द्रीय गणित विभागका म प्राध्यापक डाक्टर टङ्कनाथ धमाला सरलाई गणित विषयमा उठेका यी सवालमा केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी जिज्ञासामा परिणत हुनेछौँ। धन्यवाद। आदरणीय राममान सर, मञ्चमा आसन मन्त्री श्री राईसँग जानकारी दिने गरी उहाँलाई चाहिँ हामीले विरोध पत्र दिएका थियौँ, विकल्पित पत्र दिएका थियौँ। त्यो कुराहरू उहाँहरूले कहिले पनि सुनवाई गर्नु भएन।
र विगतमा गणितको स्थान के थियो भन्दा साइन्सका विद्यार्थीहरूले गणित अनिवार्य रूपमा पढ्थे। फर्स्ट इयरमा सबै विद्यार्थी सम्पूर्ण साइन्सका विद्यार्थीले म्याथमेटिक्स पढ्थे र सेकेन्ड इयरमा गएपछि फर्स्ट इयरमा ब्याकग्राउन्ड भइसकेको हुनाले सेकेन्ड इयरमा उनीहरू कन्टिन्यू पढ्थे। उनीहरू चाहिँ पछिका विभिन्न इन्जिनियरिङ फरेस्ट्री विभिन्न युनिभर्सिटीका ब्रान्चहरूमा जान उनीहरू खुला हुन्थे। अहिलेको स्ट्रक्चर जुन आइरहेको छ बजारमा 3टा कम्पलसरी र 3टा ऐच्छिक साइन्सका गरेर त्यसले गर्दाखेरि ती विद्यार्थीहरूलाई 11बाटै म्याथमेटिक्स पढ्नु नदिएपछि 12मा उनीहरू म्याथमेटिक्स चोइस गर्ने प्रश्न नै उठेर त्यस कारण उनीहरू सम्पूर्ण पछिको शिक्षाबाट वञ्चित भएका छन्। त्यो कुरा यहाँले प्रश्न बुझिदिनु होला। र यसको यो खालको प्रारूप जुन हामीले देखिरहेका छौँ जो प्रारूप लागू भएको यी विद्यार्थीहरू जो साइन्सको विद्यार्थीहरू म्याथमेटिक्सतिरको डिग्री लिएर विदेशमा जाँदैछन् ती विद्यार्थीहरूले पनि कुनै भ्यालिडिटी साइन्सको भ्यालिडिटी गुमाउनेछन् विदेशी बजारमा पनि। र अब म्याथमेटिक्सको महत्त्वलाई मैले यहाँ व्याख्या गर्नु पर्दैन किनकि म्याथमेटिक्स बायोलोजी इन्भाइरोमेन्टल साइन्सदेखि लिएर सारा कुनै पनि साइन्सको ब्रान्चमा कुनै पनि फिजिक्स कुनै पनि ब्रान्चमा मेडिसिन कुनै पनि ब्रान्चमा म्याथमेटिक्सको जरुरी हुने हुनाले साइन्सको स्ट्रिमको कुनै पनि विद्यार्थीलाई म्याथमेटिक्स पढाएकै हुनुपर्छ भन्ने हामीले पहिलेदेखि भन्दै आएका छौँ र अहिले पनि भन्दैछौँ। र यहाँ सरले कुरा उठाउनुभयो युनिभर्सिटीको विशेष समितिको अधिकारको बारेमा। म विशेष समितिको अध्यक्ष भएको नाताले यहाँलाई के भन्न चाहन्छु भने त्यहाँ पनि विशेष समितिका प्रस्तावहरू एप्रुभ गर्ने निकायहरू छन् तर युनिभर्सिटीको विशेष समितिहरूमा साइन्सका विशेष समितिहरूले म्याथमेटिक्स बिनाको एजुकेसनलाई मान्यता दिइआएका छैनन् र दिन चाहँदैनन्। त्यही भएर हामी उपस्थित भएका छौँ। र अर्को कुरा के हो भन्दाखेरि यहाँ उठेको कुराहरूमा सामाजिक शिक्षा र अर्को के छ भन्दाखेरि जीवनोपयोगी शिक्षा। मेरो परिभाषामा मैले पहिलादेखि भन्दै आएको र हामीले भन्दै आएको के भने साइन्स पढ्ने विद्यार्थीको जीवनोपयोगी भनेको गणित हो। यदि उसले गणित पढेको छैन भने उसको साइन्स टेक्नोलोजीको ब्याकग्राउन्ड पढेको छैन, साइन्स टेक्नोलोजीको भाषामा ऊ कुरा गर्न सक्दैन। म्याथमेटिक्स भनेको साइन्स टेक्नोलोजीको भाषा हो, जग हो, मुटु हो, हृदय हो, ब्लड हो। त्यसबाट यदि त्यसलाई कटाइदियो भने साइन्सको एजुकेसन धरात्मक पर्छ, कुनै क्वालिटीको एजुकेसन हुन सक्दैन र उसले भविष्यमा केही पनि काम गर्न नसक्ने भएको हुनाले साइन्स पढ्ने म्यानेजरमा भन्नुहोस् जहाँ जाँदा उसलाई म्याथमेटिक्स चाहिने हुनाले त्यो सामाजिक म तपाईँलाई प्रश्न गर्न चाहन्छु साइन्स पढेको मान्छे सामाजिक हुँदैन, सामाजिक पढेको मान्छे क्रिमिनल हुँदैन। त्यसो हुनाले साइन्सका विद्यार्थीलाई जबरजस्ती सामाजिक शिक्षा पढाउनु पर्ने तर सामाजिक पढ्ने विद्यार्थीलाई साइन्स पढाउनु किन नपर्ने, म्यानेजमेन्ट पढेको विद्यार्थीलाई साइन्स पढाउनु किन नपर्ने। त्यसो भने साइन्सका विद्यार्थीहरूलाई सामाजिक भएन भन्ने नाममा साइन्सका विद्यार्थीहरू फेल भए भन्ने नाममा म च्यालेन्ज गर्न चाहन्छु। साइन्सको रिसर्च गरौँ, खोजी गरौँ कि म्याथमेटिक्सका विद्यार्थीहरू साइन्सका विद्यार्थी फेल भएका छैनन्। अरू फिजिक्सहरू फेल होलान्, अरू विषयहरू फेल होलान्, तर साइन्स स्ट्रिममा म्याथमेटिक्सका विद्यार्थी रिलेटिभली बढी सङ्ख्यामा पास भएको हुनाले फेल भए भन्ने बाहनामा या बढी कोर्स राख्नु पर्यो, विभिन्न सोसल साइन्सका कोर्सहरू राख्नु पर्यो भन्ने बाहनामा साइन्सको धरात्मक बनाएर राष्ट्रको संस्कृतिलाई धरात्मक बनाएर नेपालको शिक्षालाई धरात्मक बनाएर विज्ञान पढ्ने विद्यार्थीलाई साइन्स को विद्यार्थीहरूलाई म्याथमेटिक्स पढ्नबाट वञ्चित गर्न पाइँदैन भन्ने मेरो व्यक्तिगत र मेरो चाहिँ नि म सब्जेक्ट कमिटीको अध्यक्ष पनि भएको हुनाले म त्यो यहाँलाई भन्न चाहन्छु। र अरू कुराहरू यहाँबाट उठेपछि जवाब दिउँ होला तर छोटकरीमा गराएको भने म अरू यो स्ट्रक्चर त्यो स्ट्रक्चर 3टा कोर्सहरू सोसल कम्पलसरी कोर्सहरू राखेको छ र 3टा कोर्सहरू ऐच्छिक राखेको छ। ऐच्छिकमा 3टा साइन्स पढ्न पाइन्छ। म क्लियर के भन्न चाहन्छु भने म सरकार सिडिसी विज्ञ सब्जेक्ट कमिटी जो संलग्न छ उहाँले के बुझ्नु पर्यो भने म्याथमेटिक्स बिनाको एजुकेसन साइन्स हुन्न, यो कुरा बुझ्नु भएको पनि छ, त्यसलाई बुझ बुझाउनु भएन र म्याथमेटिक्सलाई कुनै हालतमा अनिवार्य पढ्ने व्यवस्था गर्नु पर्यो। के कसरी हुन्छ कुनलाई कहाँ घटाएर पढाएर हुन्छ त्यो म अहिले सल्लाह दिइ बस्दिनँ। धन्यवाद। इन्टर लेभलमा म्याथमेटिक्स पढेको